हैरान भइसकेँ न छोरो आइपुग्छ न बाउ आइपुग्छ खोइ के चाहिँ गर्ने होला यतिखेरसम्म बत्ती काटेर बस्यो कि के गर्ने त न छोरो आइपुग्छ न तपाईँ सामान लिनु गएको मान्छे तिमीले भनेको सामान लिनु गएको त हो नि राख्नुहोस् नि होइन के तपाईँको छोरालाई कति सम्झाउनु म त हैरान भइसक्यो कहाँ गयो होला 10 बजिसक्यो अहिलेसम्म आइपुगेको छैन यतिखेरसम्म आइपुगेको छैन है कि कोठामा छौ छैन म यहीँ बसिरहेको छु गएको देख्दिनँ होला र के गर्ने होला ल खै के गरेर बस्यो के गरेर म त हैरान भइसकेँ छोरा देखेर पनि के गर्नु जे भने मान्ने होइन जसो गरे मान्ने यो बत्ती पनि कति काट्नु होइन हामीले छोरालाई त एकछिन केही भनेर सम्झाउनु पर्छ यतिकै रिसाएर पनि हुँदैन होइन भने कति सम्झाउनु जति सम्झाएलाई सानो बच्चा हो र यत्रो ठुलो भइसक्यो सम्झाए जति सम्झाए नि हुँदैन न घरमा समयमा आउँछ म त हैरान भइसकेँ यस्तो छोरा जन्मिनुभन्दा बरु नजन्माए मेरो कोखै शून्य भावे हुन्थ्यो बरु केही न केही उपाय त निकाल्नु पर्यो नि मान्नु परेन अस्ति विदेश पठाउने भने जान्न भने होइन जाँदैन ऊ बिहा गर्छु भन्छ उसको साथी रामले भन्दै थियो मलाई बिहा गर्छु भन्छ उसको केटी छ अरे बिहा गरेर अर्काको छोरीलाई बर्बाद गर्ने भने ल मलाई भोक लागिसक्यो जाउँ उसलाई पर्खेर नबस्नु जाउँ खान जाउँ एकछिन कुराउँ आउँछ कि सँगै खाँदाखेरि उसको पनि मन बहलिन्छ त्यही भएर त पर्खिरहेको 10 बजिसक्यो मम्मीले मलाई यतिखेरसम्म कुरेर बसेको छ भन्ने उसको दिमागमा पनि जान्छ नि सोध्छ नि हामीले खालि उसलाई नराम्रो मात्र सोचिरहेका छौँ अहिले अब के गर्ने अरू उपाय त छैन अब त्यसलाई घोक्रे ठ्याक गरेर निकाल्न पनि सक्दैन निकाल्नै पर्दैन आफू बाहिर गएको चाहिँ घरमै आउँदैन के को निकाल्नु नि होइन त्यही पनि हामीले वातावरण बनाउँ न के हुन्छ कि प्रयास गरौँ न आएपछि उसँग सल्लाह गरौँ ल बरु त्यो पल्लो घरको त्यो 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 हरिहरको छैन उनीहरूको सन्तान छ भने कति आनन्द बुढाबुढीलाई हेर्नुहोस् मजाले घुमेर हिँड्छ खाएर हिँड्छ हामीलाई त यो सन्तानले गर्दा न कहीँ जान पाउनु न केही मिठो खाउँ भने त्यही सन्तानको याद आउँछ अब सन्तान आउने होइन यो छोरो जन्मिनु भन्दा त मलाई बरु के चाहिँ भन्नु ल मलाई एकदम भोक लागिसकेको जाउँ नपर्छ फेरि रिसाइदेला रिसाओस् म त सक्दिनँ आफूलाई यत्रो सुगर छ प्रेसर छ म त एकदमै गाह्रो भयो मलाई त यो कोठामा राखेर लाग्छु यो पनि उता राख्नु पऱ्यो खै ल जाउँ आइपुग्नु भयो हजुर हेर्नुहोस् न दिनभरि एक्लै बस्दा कति शून्य लागिरहेको छ अब शून्य त लाग्ने नै भयो नि एउटा सन्तान पाउन नसकेपछि फेरि सुरु भयो है हजुरको यही कुरा हामीले चाहेर नपाएको हो सन्तान कोसिस गरिराखेकै छौँ त हुँदैन के गर्नु मैले अब हुँदैन भन्ने कुरा थाहा पाएको भएदेखि त मैले पनि कहाँ ल्याउने थिएँ र दिनभरि एक्लै बस्दा कति बेला आउनुहुन्छ र बुढाबुढी गफ गरेर मन हल्का गरौँला भनेर सोचिराखेको बेला जहिले यही कुराले किन खोज्नुहुन्छ मलाई कुरा गरेर मन हल्का पारेर के गर्ने मन त हल्का पारौँला रे तर मेरो मन कति भारी भएको छ भन्ने कुरा तिमीलाई के थाहा यत्रो सम्पत्ति छ नाम छ इज्जत छ साथीभाइको माझमा एउटा सन्तान नहुँदाखेरि जहिले शिर निहुराएर हिँड्नुपर्छ मैले चाहेर नपाएको होइन नि सन्तान म पनि चाहन्छु सन्तान एउटा महिला हुँ आमा बन्ने रहर मलाई पनि हुन्छ नभएपछि मैले के गरौँ भन्नुहोस् त नगरेपछि के गर्ने भन्ने होइन अहिले विभिन्न प्रविधिबाट जन्माउनु पनि सकिन्छ तर के गर्ने त्यसबाट समेत भएन गरिरहेकै छौँ त त्यो पनि कुनै कुरा नमानेको त छैन नि मैले अब हेर एउटै उपाय छ कि मैले सन्तान जन्माउनको लागि यत्रो मेरो विरासत सम्हाल्नको लागि मैले अर्को विवाह गरेर ल्याएर त्यसबाट जन्माउनु पर्यो नभए अरू उपाय देख्दिनँ गर्नुहोस् न त मान्छु मैले मलाई पनि सन्तानको रहर छ अर्को बिहे गरेर सन्तान हुन्छ भने गर्नुहोस् हजुरले अब तिमीबाट केही पार नलाग्ने भएपछि यही त सोच्नु पर्यो नि मैले यही त भन्नु पर्यो नि मैले अर्को बिहे गर्नु पर्यो अरू उपाय नै छैन हुन्छ गर्नुहोस् न त मबाट भएन हजुरले अर्को बिहे गरेर सन्तान हुन्छ भने गर्नुहोस् अर्को बिहे गर्नलाई तिमीले छोडेर पनि त जानु पर्यो नि
नभए 2टा बिहे गरेर मलाई जेल जानु छैन। छोडेर म कहाँ जाऊ भन्नुहोस् न। सन्तान छैन, बाको एउटा लोग्ने छोडेर म कहाँ जाने? हजुरलाई छोडेर जानुपर्छ भने बरु म संसार छोड्न तयार छु। यस्ता कुरा गर्ने होइन। तिमी आफ्नो बन्दोबस्ती गर, म आफ्नो किसिमले जिन्दगी अगाडि बढाउँछु। तिमीबाट नहुने भएपछि तिमीले यो कुरामा पनि सम्झौता गर्नै पर्ने हुन्छ। यसैको लागि गरेका थियौँ हामीले बिहे। दुवैजना माया प्रेममा बसेर हामीले दुवैको सल्लाह अनुसार इच्छा अनुसार गरेको हो यो बिहे। हो, म पनि मान्छु यो कुरा। तर जिन्दगीका अनेक आयामहरू हुन्छन्, अनेक इच्छा आकाङ्क्षाहरू हुन्छन्। ती कुराहरू पुरा नभएपछि हामीले बाटो प्रष्ट पार्नै पर्ने हुन्छ। हेर, हजुर र म भए चल्दैन र जिन्दगी? चल्दैन। भोलि दागबत्ती दिने पनि त कोही चाहियो। बुढेसकालमा भोलि तिमी चल्न नसक्ने होला, म पनि चल्न नसक्ने हौला। मेरो वंश पनि त मलाई अगाडि बढाउनु छ। यो संसारमा सबैको वंश अगाडि बढेको छैन। जसको भाग्यमा वंश अगाडि बढ्न लेखेको छ त्यसको मात्रै बढ्छ। अरूको नबढ्ला, तर मेरो बढाउनु छ मलाई। मेरो यहीँ टुङ्ग्याउनु छैन मलाई। के गरौँ त म? हजुरलाई अर्को बिहे गर्नुहोस् पनि त भनेकै छु। मलाई धेरै केही चाहिँदैन। यो घरको कुनै कुनामा सानो ठाउँ दिए पुग्छ। यो घरमा सानो ठाउँ कसरी दिनु? जब तिम्रो मेरो मनको कुनामै छैनौ भनेदेखि यो घरको कुना पनि तिमीलाई दिन सकिँदैन। हेर, कहिलेदेखि हटे म मनको कुनाबाट? हामीले माया गरेर बिहे गरेका होइनौँ। यतिसम्मको मात्रै साथ हो हाम्रो। बिहे गर्नु अगाडि के भन्नुहुन्थ्यो हजुरले? नमरुन्जेल साथ छोड्दिन। आज केही दिन देख्नु थियो मलाई। फेरि यसमा मेरो के दोष छ? मैले चाहेर भएको होइन यो सबै कुरा। हो, यो चाहेर भएको होइन। त्यही भएर अब हुन लागेको चिज पनि हामीले चाहेर हुन लागेको होइन। त्यसैले तिमी आफ्नो बाटो लाग, म आफ्नो जीवन यात्रालाई अगाडि बढाउँछु र तिमीलाई जहाँ उपयुक्त हुन्छ त्यही किसिमले जिन्दगी बिताउनु। र मलाई जे ठिक लाग्छ म त्यही अनुसारले जिन्दगी बिताउँछु। यति कुरा स्पष्ट छ। कसरी सम्झाऊ भन्नुहोस् त? मैले हजुरलाई कसरी सम्झाऊ? भो, अब सम्झाउने कोसिस नगर। जति सम्झाउनु, जति हुनु भइसकेको छ। अब योभन्दा बढी हुन सक्दैन। तिम्रो र मेरो बिचमा अब यात्रा यति नै हो। त्यसो भए मार्नुहोस् मलाई। आफ्नै हातले घाँटी थिचेर यो सम्बन्धलाई सकाइदिनुहोस्। र यस्तै कुरा गरिरह्यो भने म मार्न पनि पछि पर्दिनँ। इनफ इज इनफ। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्न सक्दैन। खुरुक्क मैले भनेअनुसार घर छोडेर जान्छौ भने जाऊ, सम्मानका साथमा जाऊ। होइन भने भोलि बिहानसम्म यदि घर छोडेर गएनौ भने घोक्राएर निकाल्न नपरोस्। हात मात्र होइन, लात पनि हालेर निकाल्न म पछि पर्ने छैन। बुझ्यौ? ध्यान राख्नु यो कुरालाई। ले अझै छुट्या छ नि। खाना खाइस्? तपाईँलाई कुरेर बसेको म कता खाना खाएर बस्नु त? किन कुर्नु पर्यो नि? तँलाई 1000पल्ट भनिसकेँ म घरमा खाना खान्न राति। बरु त्यहाँ फ्रिजमा बियर छ, बियर ल्याएर छिटो ल। खाना खाने बेलामा कता बियर खाएर बस्ने हो र? खाना खाइसकेँ मैले बाहिर। म चाहिँ खाना कुरेर बस्ने अनि तपाईँ चाहिँ खाना बाहिरै खाएर आउने? त्यहाँ फ्रिजमा बियर छ, बियर मैले हिजो 1 कार्टन ल्याएर आएको थिएँ। अब खानु हुँदैन, धेरै भइसक्यो। बढ्ता जाने नभए बियर सेयर खानु हुँदैन। अब आफ्नो स्वास्थ्य पनि ख्याल राख्नुपर्ने। यस्तो खाएर लागेर आउनु भएको छ। ल बुढी, अब धेरै किसिस नगर है। 3.5 हो यो। तेरो पेरो भएको बच्चा सलक्क फाल्यो। अब मलाई पनि त आमा बन्ने रहर छैन। के को बन्नु पर्यो? आमाले यत्रो सम्पत्ति छ, जवान छ, बच्चाबाटी बच्चा स्याहारेर बस्ने। अनि यो पेटमा आएको बच्चालाई फालिन्छ त? अब फाल्यो बेकारटी बच्चा छ। मलाई पनि त आमा बन्ने रहर छैन। मेरो पेटमा आइसकेपछि फालिन्छ त? फाल्दिनँ म बच्चा सच्चा। बेकार भएसँग बिहे गरेर यसको बोल्ने यो सम्पत्ति देखेर मसँग बिहे गराए। यसको बोलेर भनेको थिएँ मैले बच्चासँग पाउन्न भने त्यसलाई हुन्छ तपाईँले मान्छे राम्रो देखेर बिहे गर्नुभयो, अहिले चाहिँ मलाई बेकार भन्नुहुन्छ। अहिले चाहिँ फ्यामिलीलाई दोष दिनुहुन्छ। बच्चा बस्ने बेला चाहिँ आँखा देख्नु भएन, अहिले चाहिँ
फ्यामिलीको टेन्सन गर्नुहुन्छ चुप धेरै कुरा नगरौँ यो बच्चा फालौँ हेर यसलाई फाल्दिनँ म मेला पनि आमा नभए पनि म डर छ। तँलाई पनि छोडिदिन्छु यो बच्चालाई नि दुईलाई गाडिदिन्छु गाडेर गाडी गाड्नु राखेर राख्नु जेसुकै गर्नु म चाहिँ यो बच्चा फाल्दिनँ म यो बच्चा फाल्दिनँ कुनै हालतमा पनि यो बच्चा यहाँ जन्म हुने हो भने तँलाई र त्यो बच्चालाई टाक्कै डुबेलाई एकैचोटि सिनाल्छु म अनि पेटमा आइसकेको बच्चा फालिँदैन उसो भए तैँले मैले भन्ने कुरा नमान्ने फाल्दिनँ म यो बच्चा नफाल्ने फाल्दिनँ उसो भए त अहिलेको अहिले नै मेरो निस्काल यो बच्चा मेरो जन्मिँदैन म निस्किँदैन यति राति म कहाँ जाने म जाँदिनँ बहिनी किन के भयो राति यसरी अँध्यारोमा एक्लै किन बसिरहनु भयो? त्यही त हो दिदी जति कोसिस गरे पनि बच्चा जन्माउन सकेन बुढोले रात दिन बच्चा जन्माउन सकिन मर्को बिहे गर्छु तब छोडेछ भन्नु अरे कस्तो बुद्धि होला त्यो भाइको बच्चा जन्माएर के फाइदा? मलाई हेर्नु मेरो छोरो 25 वर्षको भइसक्यो जन्मिएको दिनदेखि आजसम्म एक दिन सुखले सुत्न पाएको छैन म सुखले आनन्दसँग बस्न पाएको छैन त्यस्तो बच्चा जन्माएर के तपाईँलाई त आनन्द छ दुईजना बुढाबुढी आनन्दले घुम्नुहोस् खानुहोस् रमाइलो गर्नुहोस् बच्चा छैन भने टेन्सन नलिनुहोस् बहिनी अरू भाइलाई पनि सम्झाइदिनुहोस् त्यस्तो नभन्नुहोस् दिदी म यति राति कहाँ जाऊँ म जान्न बच्चा छैन त्यसलाई बुढोले भए नमान्ने यति राति म जान्न लौ न के भयो लौ न भाइले किन यसरी घटाएर पठाएको? मेरो पेटमा उसको बच्चा छ मलाई यस्तो आधा रातमा हट्यो म के गरौँ दिदी त राति घरमा आएको नि बच्चा पनि आमा पनि खास आउलास् त बल्ल आनन्द भयो गयो बुढी आमा बुढी पनि गयो हजुर भाइ कता राति के हो ताले यस्तो रेति जाऊ दुई प्याक गरौँ अब ए हुन म खाली भयो आनन्द जिन्दगी मैले त बुढीलाई नि पठाइदिएँ त्यो बच्चा जन्माउने भने म टेन्सन दिएर बल्ल बल्ल बनायो मेरो यहाँ छोरा यतिखेरसम्म नआएर त्यही भएर त मलाई बच्चा नचाहिने नि छोरा खोज्न गएको यतिखेरसम्म त्यो छोरा नालायक छोरा देखेर मलाई बच्चा चाहिन्न भने पुरै मानेको सबै बल्ल खाइदिए मैले अब दाजु पनि बिहेड लाउनु पर्छ घरमा कोही छैन अब आनन्द तान्न त्यता जाऊ न दाजुभाइ खानुपर्छ त्यस्तो एक सानो बिहा त्यस्तो हुँदैन बच्चा भएर कति आनन्द हुनेर न बच्चा हुन्छ अब न खाएर मात्रै जिन्दगी चल्छ र अब नखाने अब फ्री भयो टेन्सन घर अब भोलि त्यस्तो हुँदैन त्यस्तो हुँदैन भाइ बुहारीलाई सम्झाउने मलाई सम्झाएर पाइन्छ त्यस्तो पठाइसकेँ दाजु सबै आनन्द हजुर सबैले मेरो फरक गर्छ अब त्यस्तो बच्चा पाउनु हुँदैन के भन्छ छोडिदिनु न अब दाजु मेरो बिप्याक गरौँ हुँदैन खानेकुरा नगर्नु यस्तो छोरा टेन्सन कसै हो कि छ नि त्यही भएर छोरा नजन्माउनु दाजु भनेर त्यही भएर भनेर बिहे गरेर दिने भने मैले पौडातिर डब्बा ल्याएर देखेर भने मान्नु भएन के सबैजना त्यस्तो हुँदैन के भाइ मलाई त आनन्द भयो नाचु नाचु लाग्यो मलाई त्यस्तो हुँदैन खाएर मात्रै जिन्दगी चल्दैन त्यो बुढी आयो भने फेरि म त्यो बुढीलाई बच्चा पनि बुढी छ्याङ काट्ने भए म आउँदैन एक्लो जिन्दगी बाँच्यो हेर्नुहोस् दाइ कति आनन्द आउँछ अब जाँड खाएर मात्रै जिन्दगी चल्छ आफूमा एक पक्ष खुट्टाले टेक्नु नसक्ने गरी बसिसक्यो अझै मलाई त दोधारमा भएँ म यो मेरो पेटको बच्चा किन फाल्नु कि राख्नु भयो दिदी मलाई यो बच्चा किन राखिरहनु कि बच्चा पाएर केही सुख हुनेवाला छैन त्यस्तो होइन दिदी नफाल्नु दिदी पेटमा आएको बच्चा ए तपाईँलाई थाहै छैन कि नानी बच्चा भएर कहिले सुख हुँदैन त यो बच्चा घाँडो नै भइसक्यो मलाई राख्नु भने उसले फाल्दै भन्छ नराखौँ मलाई पेटमा आइसकेको बच्चा मलाई पनि त होइन के बहिनी मलाई हेर्नुहोस् त्यसमा मलाई हेर्नु नि बच्चा 25 वर्ष भइसक्यो केही सुख पाएको छु अनि लोग्नेले घरमा नराख्ने भएपछि यो बच्चा राखेर घर नराख्ने भएपछि भोलिपछि यो बच्चाले सुख दिएन भने के गर्ने त्यही भएर खुर्को फाल्थ्यो बुढोसँग आनन्दले मस्ती गरेर आमा बन्ने रहर छ नि दिदी पेटमा आएको बच्चा कसरी फाल्नु यो केहीलाई कसरी म फाल्दिनँ भन्नु तपाईँको बुढालाई म बच्चा फाल्दिनँ भन्नु खुर्को फाल्थ्यो बुढोले राख्दैन होइन तिमीलाई बच्चा फाल्दैन टर्चर दिन्छ यो बच्चाको कारणले गर्दा टर्चर दिए होइन त भोलिपर्सि यो बच्चाले दुःख दिन्छ अहिले पेट बोरी यत्रो दुःख खानु छ सबै बच्चा एउटै हुँदैन दिदी बच्चा भाग्यले पाइन्छ नफाल्नु दिदी तपाईँले यो बच्चा नफाल्नु मैले कसरी फालौँ दिदी यत्रो भएको बच्चालाई मलाई पनि त आमा बन्ने रहर छ नि अब के भन्ने ऊ बच्चा नभएकोलाई पनि दुःखै छ म बच्चा भएर छोरै भएर पनि दुःखै छ बच्चा पेटमा आएर पनि दुःखै छ के चाहिँ गर्ने होला त अब